बिहान सुरु गर्ने है, बिहान मुद्रामा रहने भित्र खिच्दै सास फेर्दै गर्ने, लामो सास गर्ने, सास फेरेर पेटलाई खाली बनाउने, बिहान गर्दा जहिले पनि आँखा हात हेर्ने, ध्यान केन्द्रित गराउने, ध्यान अन्त नलाने, सास रोक्दै फेरि तल नाभिस्थानदेखि लिएर सास खिच्ने, भर्दै फेर्दै शान्त मनाउ गर्ने, तल्लो पेटले होइन, तल्लो पेटदेखि नाभिस्थानदेखि खिचेर ल्याउने, पुरा गर्ने। अब दोस्रो चरणको सुरु, सास रोक्ने, छातीमा चुडाले राख्ने, नगर्ने, लामो सास लिने, सास रोक्ने, छातीमा चुडा राख्ने, जति रोक्नुहुन्छ त्यति रोक्ने, लाउँछ त्यसले त्यसैमा अब तेस्रो राउँ, लामो सास लिने, सास रोक्ने, छातीमा चुरो राख्ने, अझ अघिको भन्दा अझ धेरै रोक्ने कोसिस गर्ने, कम्तीमा नि पाँच पटक गर्ने, हामीहरूले चार पटक गरिसक्यौँ, अब थर्ड एन्ड अन्तिम राउन्ड पाँच पटक, भयो बाबु। अब यसरी हामीहरूले तेस्रो स्टेप गर्ने, टाइम छैन, छिटो छिटो गर्ने, त्यस्तो सुरु के गर्ने, पेटभित्र बाहिर सास लिने, सास लिँदै सास छोड्ने, सास लिँदै सास छोड्ने गर्ने, पेटको एक्सर्साइज हो, पेट खाली गर्ने, खाली पेट गर्ने, खाली पेट नगर्ने, ओके छोटो गर्ने, टाइम छैन, पेटलाई गमाउने, राइट लेफ्ट, राइट लेफ्ट, यसलाई सास नरोकी गर्ने, हातलाई ध्यान मुद्रामा राख्ने, नमस्ते पायौँ है बाबु, पहिला नमस्ते पायौँ, कम्तीमा हात ल्याउँदै बिरामी बिस्तारै गर्ने, दुवै हात तालिका साथ कुइना जोड्ने, अलिक फास्ट तेस्रो राउन्ड अझ फास्ट गर्ने,
भन्छु भने यो एक्सर्साइज हरेक स्टेप 10-15 मिनट कम्तीमा पनि 10-15 मिनटभन्दा बढी गर्नुहोस् र हामी त यो एउटा आइटम मात्रै गयौँ, यसलाई चाहिँ जति सक्दो अझ हरेक स्टेप आधी घन्टा गर्दाखेरि अझ राम्रो, कम्तीमा पनि 10-15 मिनट चाहिँ गर्नै पर्छ, तर आज हामीले गर्न सकेनौँ, हामीसँग टाइमको पनि अभाव छ। ओके, अब खुट्टाको एक्सर्साइज पछाडि हात एक्ले खुट्टालाई बिस्तारै खुट्टाको पैतालालाई अगाडि राल्ने बिस्तारै अगाडि जाने जति सकिन्छ त्यति जाने हो, फेरि बिस्तारै आफूतिर ल्याउने, एकदम बिस्तारै गर्ने हो, घोडालाई सिधा राख्ने, घोडा नचल्ने, जति सकिन्छ त्यति ल्याउने। फेरि अगाडि जाने, दोस्रो पटक बिस्तारै जाने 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 अगाडि ढाल्ने, खुट्टाको खुट्टालाई पुरै ढाल्ने, फेरि बिस्तारै आफूतिर तान्ने, जति सक्नु गेट तान्ने। ओके, राइटतिर खुट्टालाई घुमाउने, बायाँ पाँचचोटि बायाँ पाँचचोटि अपोजिट जुलाई हातलाई खुट्टा पैतालाभन्दा अगाडि लाने, बाहिर पन्चोटि बाहिर पन्चोटि पछाडिसम्म यसैमा अमलम अमलम बिलम हात सिधा माथि 90 डिग्रीमा राख्ने, बुढी औँलाले किराको नाकलाई राख्ने, काहीले औँलाले सास लिँदै फेर्दै पालै पालो भने एकसाथ। ओके, हो बिस्तारै प्रेस गर्ने, धेरै प्रेस नगर्ने, धेरै प्रेस गर्ने नाकलाई असर नसारलाई असर पर्छ, बिस्तारै लिने, बिस्तारै छोड्ने, जति लिएर टाइम लाग्छ त्यति फेर छोड्दा पनि टाइम लागोस्, एकदम बिस्तारै गर्नु। हात गल्यो भने हात फेर्ने, यो कम्तीमा पनि 20-30 मिनट गर्ने, मात्रै यसको गरेको अर्थ हुन्छ, तर हामीहरूले अहिले 20-30 मिनट गर्न सक्दैनौँ, किनकि हामीसँग पहिल्यै भनिसक्यो टाइमको अभाव छ, त्यसरी हामीले आइटम मात्रै गऱ्यौँ, पालै पालो पालै पालो दायाँ नास्काबाट लिने, दायाँबाट फेर्ने, दायाँबाट लिने, बायाँ फेर्ने, पालै पालो, बिस्तारै लिने, बिस्तारै छोड्ने, कहिलेकाहीँ यो गर्दाखेरि ध्यान भङ्ग हुनसक्छ, ध्यान भङ्ग हुने साथ फेरि दुइटै नास्काहरू लिएर दुइटै फेरि सुरु गर्ने, ओके, यो कम्तीमा पनि 30-30 मिनट गर्ने। अब हामी अर्को भ्रमण प्राइम अर्को एक्सर्साइज गर्न जाँदैछौँ, दुइटै हातको बुढी औँलाले कानलाई रगड्ने पछि दुइटै हातको बुढी औँलाले कानलाई छुने, औँलामाथि टाउकोमा हल्का प्रेस गर्ने,
अनि भ्रमर जस्तो गुनगुनाउने कम्तीमा कम्तीमा पाँचपटक गर्ने गर्ने कुरा गर्दा स्पर्श गर्दा हिट भएकोलाई गालामा र आँखामा राख्नेर बिस्तारै आँखा अगाडि हत्केला राखेर आँखा खोल्ने आँखा खोल्दाखेरि ओम भनेर खोल्ने रगड्दाखेरि स्पर्श भएको हिटलाई गालामा र आँखामा स्पर्श गर्ने दुईटै हत्केला अगाडि राखेर आँखा खोल्ने जय शम्भो जय भोले जय शम्भो एवरीबॉडी जय शम्भो जय शम्भो ओके प्रायको अन्तिम अन्तिम आइसकेका छौँ अब नङ गोड नङ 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 एक आपसमा एक गोड्ने आनन्द महसुस हुन्छ एक आपस मजाले रगड एक आपस नङ गोड्ने नाङ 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 यो कम्तीमा पनि 10-15 मिनट गर्ने तर हामीसँग टाइमको अभावले हामी केही आइटमलाई मात्रै गरिरहेछौँ नियम मात्रै पालन गर्छौँ ओके अब गौमुखासन दायाँ हात गौमुखासन दायाँ हातले बायाँ हातलाई बायाँ हातले दायाँ हातलाई गौमुखासन यसलाई गौमुखासन भन्छ सबैले मजाले गर्न सकिँदैन कोसिस गर्दा तर सबैले गर्न सकिन्छ जसले सक्छ त्यसले मात्रै गर्ने ओके अब अर्को पोजिसन पोजिसन चेन्ज बाबु सक्नेले प्रपर आसनमा गर्ने नसक्नेले क्वालिटी आसनमा गरे पनि हुन्छ जति सकिन्छ त्यति गर्ने ओके अब हाम्रो पहिलो अब दोस्रो एक्सर्साइज सुरु हुन जान्छ योगी योगी यो ध्यान त्यहाँदेखि हामीले हल्का झलक मात्रै देखायौँ त्यसलाई चाहिँ हामीले कुनै पनि आइटम 10-15 मिनट गर्ने कुनै पनि स्टेप र अमलम विलम कम्तीमा पनि 30 मिनट गर्ने त मात्रै हाम्रो शरीरलाई फाइदा हुन्छ अब हामी दोस्रो एक्सर्साइज गर्न जाँदैछौँ योगी योगी आजको ध्यान हामीले यहीँ समाप्त गर्दैछौँ।